आज म तपाईहरुलाई यो माइनर सब्जेक्ट बीएड सेकेन्ड इयर को माइनर सब्जेक्ट को म तपाईहरुलाई यो म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ हेल्थ एन्ड फिजिकल एजुकेसन भनेर चाहिँ यसको म चाहिँ तपाईहरुलाई चाहिँ आज कोर्स कन्टेन्ट म त आज तपाईहरुलाई बताउने छु। सिलेबस आज बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यसको चाहिँ फुल मार्क्स 100 रहेको छ। पास मार्क यहाँ 35 दिएको छ। फुल मार्क्स यसको 100 हुन्छ। त्यसैगरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कोर्स डिस्क्रिप्सन। यो कोर्स डिस्क्रिप्सन कोर्सको बारेमा रहेको छ। तपाईहरुले यो चाहिँ पढ्न सक्नुहुनेछ। अनि त्यसैगरी तपाईहरुले यो जेनरल अब्जेक्टिभ्स पनि तपाईहरुले पढ्न सक्नुहुनेछ। त्यसैगरी अब म तपाईहरुलाई स्पेसिफिक अब्जेक्टिभ्स एन्ड कन्टेन्ट्स यो कन्टेन्ट्सहरु म तपाईहरुलाई आज सिलेबस यसको म बताउने छु। कतिवटा युनिटहरु के छन् भनेर म तपाईहरुलाई बताउने छु। कुन विषय कुन युनिटहरु तपाईले पढ्नु पर्छ भनेर म बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 1 मा इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, कन्सेप्ट एन्ड डेफिनेसन अफ म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, स्कोप नीड एन्ड इम्पोर्टेन्स अफ म्यानेजमेन्ट इन हेल्थ एन्ड फिजिकल एजुकेसन SPE, functions of management, principles of management, theories of management, human relation theory, contingency theory, system theory भने चाहिँ 1 मा चाहिँ पढ्नुपर्ने हुन्छ भने युनिट 2 मा चाहिँ प्लानिङ, बजेटिङ एन्ड फ्यासिलिटी म्यानेजमेन्ट भने चाहिँ तपाईहरुले चाहिँ युनिट 2 मा चाहिँ पढ्नुपर्ने हुन्छ। मिनिङ एन्ड इम्पोर्टेन्स अफ प्लानिङ इन म्यानेजमेन्ट, planning process and steps, planning for effective management of health and physical education activities, meaning and characteristics of decision making, types and process of decision making. 6 मा रहेको छ need of group and participatory decision making in SPE, concept and types of coordination, principle of coordination, coordination between school, community and other stakeholders. त्यसैगरी concept of budget and budgeting, principle and process of budgeting, fund generation and fund management, management of school facilities and resources for school health program, facility management for physical education, principles of facility planning, procurements and equipments, indoor facility and outdoor facility, management of PE class, maintenance of facilities भनेर चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ 14 वटा टपिकहरु चाहिँ तपाईहरुले चाहिँ यो युनिट 2 मा चाहिँ प्लानिङ, बजेटिङ एन्ड फ्यासिलिटी म्यानेजमेन्टमा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरुले युनिट 3 मा चाहिँ Organization of School Health and Physical Education Program भनेर चाहिँ यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। Organization, meaning, definition, need, importance, त्यसैगरी basic elements of organization, types of organization, organizational structure and departmentalization, authority, chain of command, line and staff authority, organizational structure of Ministry of Education, Ministry of Sports and Ministry of Health. 7 मा रहेको छ organizational structure of school health program, controlling, steps in controlling process, basic methods of control भनेर चाहिँ तपाईहरुले चाहिँ यो युनिट 3 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 4 मा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM इन हेल्थ एन्ड फिजिकल एजुकेसन SPE भनेर चाहिँ यो युनिट 4 मा चाहिँ कन्सेप्ट एन्ड इम्पोर्टेन्स अफ HRP इन SPE, क्यारेक्टरिस्टिक्स अफ HRM, phases of human resource planning in SPE, steps of human resource planning in SPE, challenges of HRM in SPE and ways of addressing them, staffing, recruitment and its process, selection and selection process, reception of application form, evaluation and screening, employment test interview, selection decision and appointment
ओरिएन्टेसन एन्ड ट्रेनिङ भनेर चाहिँ तपाईहरुले चाहिँ यो युनिट 4 मा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ युनिट 5 मा एप्रिसिएटिभ लिडरशिप एन्ड टिम बिल्डिङ इन एसपी भनेर चाहिँ युनिट 5 मा चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँनिर एप्रिसिएटिभ लिडरशिप, कन्सेप्ट लिडरशिप एन्ड एप्रिसिएटिभ लिडरशिप, प्रिन्सिपल्स अफ एप्रिसिएटिभ leadership, models of leadership, appreciative leadership model, other models, management and leadership distinction, qualities of good leadership, leaders of organization, organizational and social transformation, त्यसैगरी team building in SPE program, concept of team building, needs of team building, kinds of team and their task, qualities of a good team, steps of team building, barriers to team building भनेर चाहिँ तपाईहरुले चाहिँ युनिट 5 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ यो युनिट 6 मा चाहिँ इन्ट्रोडक्सन टु सुपरभिजन इन एसपी एट स्कुल लेभल भनेर चाहिँ यो युनिट 7 मा चाहिँ 6 मा चाहिँ मिनिङ एन्ड डेफिनेसन अफ सुपरभिजन, नीड एन्ड इम्पोर्टेन्स अफ सुपरभिजन इन एसपी, त्यसैगरी अब्जेक्टिभ्स अफ सुपरभिजन इन एसपी, प्रिन्सिपल्स अफ सुपरभिजन इन एसपी, फंक्शन्स अफ सुपरभिजन इन एसपी, टाइप्स अफ सुपरभिजन एन्ड एप्लाइड इन एसपी, जेनरल क्लिनिकल भनेर चाहिँ यो युनिट 6 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 7 मा सुपरभाइजरी टेक्निक्स भनेर चाहिँ तपाईले युनिट 7 मा चाहिँ पढ्नुपर्ने हुन्छ। प्रोसिड्युर्स एन्ड टेक्निक्स अफ सुपरभिजन इन एसपी, बेसिक सुपरभाइजरी स्किल्स, कम्युनिकेसन, लिडरशिप, पोटेन्शियलिटी, मोरल, ब्यारियर्स टु इफेक्टिभ सुपरभिजन भनेर चाहिँ युनिट 7 मा पढ्नुपर्ने हुन्छ भने त्यसैगरी युनिट 8 मा चाहिँ प्रोफेसनल प्रिपरेसन भनेर चाहिँ मिनिङ एन्ड डेफिनेसन्स, नीड एन्ड इम्पोर्टेन्स, प्रोफेसनल क्वालिटिज अफ हेल्थ एन्ड फिजिकल एजुकेसन टिचर्स, प्रोफेसनल क्वालिटिज अफ म्यानेजर एन्ड सुपरभाइजर्स, प्रोफेसनल एथिक्स भनेर चाहिँ युनिट 8 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 9 मा ट्रेनिङ इन हेल्थ एन्ड फिजिकल एजुकेसन, concept of training, need and importance of training in health education, assessment of training needs, types and approaches of training, planning for training, needs, assessments of training, objectives of training, areas, contents, matter of training, managing physical facilities and human resources, preparing time schedule of training, facilitation skills in training भनेर चाहिँ फेसिलिटेसन स्किल्स इन ट्रेनिङ भनेर चाहिँ तपाईहरुले चाहिँ युनिट 9 मा पढ्नुपर्ने हुन्छ। यो तपाईहरुले चाहिँ यो सुपरभिजन द म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ हेल्थ एन्ड फिजिकल एजुकेसनमा चाहिँ तपाईहरुले चाहिँ युनिट 9 सम्म मात्र चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यो पनि माइनर सब्जेक्टकै रूपमा रहेको छ। हेल्थमा तपाईहरुले दुईटा माइनर सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई इन्स्ट्रक्सनल टेक्निक्स भइहाल्यो, स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निक्स तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। इभ्यालुएसनमा म तपाईहरुलाई जानेछु। यसको चाहिँ क्वेशन प्याटर्न चाहिँ अब्जेक्टिभ्समा चाहिँ 20 मार्क्सकै आउँछ अनि सेम यो 8 वटा चाहिँ तपाईको सर्ट क्वेशन अनि तीनटा चाहिँ अल्टरनेटिभमा आउनेछ भने अर्को लङ क्वेशनमा चाहिँ दुईटा गर्नुपर्ने छ, एउटा अल्टरनेटिभमा आउनेछ, 12 मार्क्स चाहिँ हुनेछ अनि 7 मार्क्सको सर्ट क्वेशन हुनेछ। यो चाहिँ रहेको छ क्वेशन प्याटर्न कसरी आउँछ कति आउँछ भनेर चाहिँ यो क्वेशन प्याटर्न भयो। हुन्छ आजलाई यति नै। मैले तपाईहरुलाई आज यो म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ पब्लिक हेल्थ एन्ड सुपरभिजन अफ हेल्थ एन्ड फिजिकल एजुकेसनको बारेमा चाहिँ मैले तपाईहरुलाई आज बताएँ। यो चाहिँ यसको कोर्स कन्टेन्ट युनिटहरु रहेको छ। तपाईहरुले चाहिँ यो सिलेबसलाई चाहिँ धेरै राम्रोसँग याद गर्नु होला ताकि यो सिलेबस तपाईहरुलाई
कन्टेन्टहरु याद भयो भने तपाईले होल के पढ्नु पर्दा रहेछ भन्ने कुरा चाहिँ तपाईले चाहिँ मोटामोटी समरी रूपमा चाहिँ तपाईले चाहिँ समरीमा तपाईले सबै कुराहरु चाहिँ जान्नु हुनेछ। त्यही कारणले गर्दा चाहिँ कन्टेन्टहरु यो सिलेबसलाई चाहिँ तपाईले चाहिँ एकदम ध्यान दिएर तपाईले यो सिलेबसलाई चाहिँ पहिला सुरुमा चाहिँ राम्रोसँग अध्ययन गर्नु होला। कोर्समा छिर्नु भन्दा अगाडि तपाईहरुले चाहिँ यो सिलेबसलाई चाहिँ एकदम ध्यान दिनु होला। हुन्छ आजलाई यति नै। म आउने समयमा अन्य नोटहरु अन्य सम्बन्धित भिडियोहरु म तपाईहरुलाई ल्याउने नै छु। तबसम्म मेरो भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।